लिटरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, हरेक वर्षको निरन्तरतामा यस वर्ष पनि साउनको पहिलो साता नेपाली राजनीतिका शीर्षस्थ पुरुष बीपी कोइराला र पुष्पलालको स्मृति दिवस मनाइयो। राजनीतिमा गर्नुभएको योगदानको चर्चा परिचर्चा भयो। बीपी कोइराला जसले जहानिया राणा शासनको विरुद्धमा आन्दोलन गर्नुभयो, जनतालाई संगठित गर्नुभयो, शासकहरूको अन्याय, अत्याचार, शोषण र दमनको विरुद्ध जनतालाई एकीकृत गर्नुभयो, नेपाली कांग्रेस पार्टीको स्थापना गर्नुभयो र प्रजातन्त्रको बिगुल फुक्नुभयो। पुष्पलाल जसले राजनीतिक जीवनको सुरुवाती चरणमा प्रजातान्त्रिक आन्दोलनमा सहभागी हुनुभयो, नेपालमा कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो, विश्वविख्यात कम्युनिस्ट पार्टीको घोषणा पत्र नेपालीमा अनुवाद गरेर कम्युनिस्ट चेतनाको बिगुल फुक्नुभयो। तत्पश्चात नेपालमा प्रजातान्त्रिक आन्दोलन र कम्युनिस्ट आन्दोलन सँगसँगै अघि बढ्यो। कहिले दुई पार्टीहरू एकताबद्ध भएर त कहिले एक अर्का बीच कटुतापूर्ण सङ्घर्ष गरेर दुवै आन्दोलन अघि बढे। तथापि दुवै आन्दोलनले नेपालमा राजनीतिक परिवर्तन गर्न सम्भव भएको हो। यी दुवै खाले आन्दोलन एक अर्काको परिपूरक हुन् भन्दा फरक नपर्ला। तर पालै पालो सरकारको नेतृत्व गरिरहेका कांग्रेस र कम्युनिस्टहरू आफ्नो संस्थापकले रचेको विचार र सिद्धान्तको बाटोमा नहिँडेको, बाटो बिराएको आरोपहरू लाग्दै आएका छन्। आजको बिग न्यूजमा हामी प्रजातान्त्रिक समाजवादको सपना देख्ने बीपी कोइराला र समाजवाद हुँदै साम्यवादसम्मको सपना देख्ने पुष्पलालले वाम प्रजातान्त्रिक आन्दोलनमा पुर्याउनु भएको योगदानको चर्चा गर्नेछौँ। दर्शकबिन, हरेक वर्ष झैं यो वर्ष पनि साउनको पहिलो साता नेपाली वाम प्रजातान्त्रिक राजनीतिका दुई महारथीहरू पुष्पलाल र बीपी कोइरालाको स्मरण गरियो। सामाजिक सञ्जालका भित्तादेखि राजनीतिक दलका कार्यक्रमहरूमा यी दुई हस्तीहरूको योगदानको चर्चा भयो। अहिले प्रमुख राजनीतिक दलहरू नेपाल कम्युनिस्ट पार्टी र नेपाली कांग्रेसको 7 दशकदेखिको राजनीतिको मार्गदर्शक बनेका यी दुई शीर्षस्थ नेताहरूकै अथक सङ्घर्ष, त्याग र सिद्धान्त निष्ठाको आलोकमा आजको परिवर्तन सम्भव भएको। नेपाली वाम प्रजातान्त्रिक आन्दोलनमा पुष्पलाल र बीपी कोइराला शीर्ष व्यक्तित्व हुन्। अझ दुवै नेताको एक दिन अघि र पछि पर्ने स्मृति दिवसले पनि राजनीतिका यी दुई पात्र सधैँ आधार गर्ने व्यक्तिको रूपमा लिने गरिन्छ। देशका लागि राजनीति गर्छौं भन्नेका लागि पुष्पलाल र बीपीले देखाएको अथक सङ्घर्ष, त्याग र सिद्धान्तप्रति स्मृति दिवसमा सम्झना गर्ने गरिन्छ। 7 दशक लामो समयसम्म नेपालको राजनीतिक परिदृश्यमा प्रमुख दलका रूपमा नेपाल कम्युनिस्ट पार्टी र नेपाली कांग्रेस उपस्थित छन्। यिनै दलले आफ्नो पार्टीको वैचारिक मार्गदर्शकका रूपमा पुष्पलाल र बीपीलाई समेत लिने गरेका छन्। त्यो समयमा मुलुक र जनताको समृद्धिको यात्राका लागि सबैभन्दा पहिले एकदलीय पञ्चायती व्यवस्था र राजतन्त्रको अन्त्यका लागि बीपी र पुष्पलाल दुवैजना एकमत थियो। दुई भिन्न विचारधारा भए तापनि जनताको अधिकारका लागि त्यति बेला पनि बीपी र पुष्पलाल पञ्चायत विरुद्धको सङ्घर्षका लागि वाम लोकतान्त्रिक शक्ति मिल्नुको विकल्प नरहेको भन्दै एक भएका थिए। नेपाली वाम प्रजातान्त्रिक आन्दोलनलाई दिएको योगदान भनेको त्यो संयुक्त जनआन्दोलनको कार्यदिशा त्यसले अगाडि सारे। जुन कुरा नेपाली कांग्रेसले इभन बीपी कोइरालाले फोर्सी गर्न सकेन, अब मुलुकमा प्रजातन्त्र पुनर्स्थापना गर्ने हो हैन। कम्युनिस्ट र कांग्रेसले हैन प्रजातान्त्रिक शक्ति र वामपन्थी शक्तिले आफ्ना हितहरूलाई अगाडि बढाउने इन्हान्स गर्ने हो भने एउटै मात्र बाटो संयुक्त जनआन्दोलनको बाटो। हामी दुईटै शक्ति कमन एजेन्डामा मिलेर हैन प्रजातन्त्र पुनर्स्थापनाको एजेन्डामा चाहिँ मिलेर काम गर्नुपर्छ भन्ने त्यो कार्य। मुलुक र जनताको रूपान्तरणका लागि दुवै नेताले जीवनभर सङ्घर्ष गरेको इतिहासको समेत स्मरण गरिन्छ। यिनै अनुयायीको रूपमा धेरै नेताहरू मुलुक बनाउने दृढ इच्छा शक्ति पनि स्मृति सभा बन्ने गरेको छ। यो चाहिँ सिद्धान्त आदर्श भनेको यस्तै हो, तर जसरी पनि कुर्सीमा जाने, सत्तामा जाने, चुनाव जसरी पनि जित्नु पर्ने, जे गरे पनि हुने नहुने काम गरेर चाहिँ
जुन गतिविधि अगाडि बढाएको कारणले गर्दाखेरि यो चाहिँ लिडरसिपमा चाहिँ अलिकति कमी कमजोरी जसले चाहिँ नेतृत्व प्रदान गरेको हो त्यो चाहिँ कमी कमजोरी भएको कारणले गर्दाखेरि मात्रै यो चाहिँ नेपाली कङ्ग्रेसले बिपीको विचारलाई चाहिँ छोडेको हो कि उहाँले चाहिँ यो चाहिँ जुन परिवर्तन ल्याउन खोजेको यो चाहिँ जुन एउटा चाहिँ डेमोक्रेटिक समाज जुन बनाउने उहाँले चाहिँ चाहेकोलाई काङ्ग्रेसले छोडेको हो कि भन्ने जस्तो मात्रै हो। मुलुकमा अहिले पनि पुष्पलाल र बिपीकै सिद्धान्तमै टेकेर राजनीति गर्नका लागि प्रमुख सिद्धान्त बन्ने गरेको छ। तर सिद्धान्त र व्यवहारमा अहिलेको नेतृत्व गति हेर्दा कतै पनि मेल खाने अवस्था छैन। भनाइ र गराइमै फरक भएकै कारण अहिलेको नेतृत्वप्रति धेरै जनता त्यति सन्तुष्ट हुन सकेका छैनन्। पुष्पलाल र बिपीको अनुयायी हौं भनेर चर्को चर्को राजनीतिक गफ दिने अधिकांश नेता कार्यकर्ताले उहाँहरूको विचार र आदर्श व्यवहारमा भने लागू गरेको पाइँदैन। बिपी र पुष्पलालले देश र जनताका लागि गरेको त्यो सङ्घर्ष त्यागले उहाँहरूको सदागीपन प्रति अहिलेको नेतृत्वले खासै चासो देखाउन सकेको छैन। र अब हामीले चाहिँ नि आफ्नो खुट्टामा उभिएर आफ्नो देश बनाउनु पर्छ भन्ने त्यो भावना जबसम्म आउँदैन देश बन्न सक्दैन है। त्यसले गर्दाखेरि पनि हो हाम्रो देश बनेन, हामी जहिले पनि डिपेन्डेन्ट रह्यौँ। चासो त केवल राजनीतिक भागबण्डा, सत्ताको लुछाचुडी, दलभित्रै गुटुपगुट, नातावाद, कृपावाद नै देखिन्छ। मुलुक बनाउँछौं भनेर आम जनताको बहुमूल्य मत पाएर जनताको स्वाद चाखेकाहरू जनताप्रति अलिकति पनि वफादार बन्न सकिरहेका छैनन्। पछिल्लो समय राजनीतिक यात्रामा पुष्पलाल र बिपीको जस्तो विचार भएको नेता नेपालको राजनीतिले पाउन सकेको छैन। अहिले पनि दुई नेताकै पच्चिन्न पछाउँदै हिँड्ने नेताहरूमा समेत पुष्पलाल र बिपीको सिद्धान्तकै अभाव देखिन्छ। अहिले राजनीतिक र आम जनताबीच जुन जोगी आए पनि कानै चिरेको भन्ने आभास हुन थालेको छ। बिपी र पुष्पलालको उत्तराधिकारीको भूमिकाको अझै पनि नेतृत्व पाउन सकेको छैन। यी दुई नेतालाई वर्षमा एक दिन मात्र सम्झेर औपचारिकता पूरा गर्नु बाहेक अरू केही देखिँदैन। नेपालमा राजनीति गर्नेहरूले व्यवहारमै उनीहरूको सिद्धान्त र व्यवहार देखाउन सके भने उनीहरूलाई सम्झनुको सन्दर्भ फलदायी हुने थियो। एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। मुलुक पुष्पलाल र बिपीले कोरेको मार्गचित्रमा अगाडि बढ्दै पञ्चायतको अन्त्यपछि संविधान सभा हुँदै गणतन्त्रसम्म आइपुगेको छ। तर समकालीन नेपालको राजनीति भने ठिक उल्टो गतिमा छ। पुष्पलाल र बिपीको अनुयायी दलहरूका अधिकांश नेता कार्यकर्ताहरूले उहाँहरूको सिद्धान्त निष्ठा, सादगीपूर्ण जीवन, सङ्घर्ष र त्यागलाई बिर्सेका छन्। फलत युगान्तकारी परिवर्तनपछि पनि राजनीतिको केन्द्रबिन्दुमा जनताको स्थान बन्न सकेको छैन। वर्षमा एक दिन सम्झने औपचारिकता भन्दा अहिलेसम्म नेतृत्व पङ्क्तिले केही गर्न नसक्नुले नेतृत्वप्रति जनताले सधैँ प्रश्न उठाउने बाटो बनेको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, नेपाली वाम प्रजातान्त्रिक आन्दोलनमा बिपी कोइराला र पुष्पलालको योगदानको जति नै मूल्याङ्कन गरे पनि कमी हुन्छ। एउटा सन्तानले आमालाई देखाउने कृतज्ञता कति हो सजिलै भन्न सकिँदैन। यसको मापन छैन। त्यस्तै नेपालको वाम प्रजातान्त्रिक आन्दोलनको प्रणेता यो दुई व्यक्तित्वलाई जति मूल्याङ्कन गरे पनि कम हुन्छ। बिपीले नेपालमा प्रजातन्त्र स्थापनार्थ योगदान दिनुभयो। जहानिया राणा शासनको अन्त्य गरेर जनतालाई अधिकार सम्पन्न गराउन बिपीको योगदान रह्यो। आज नेपालमा स्थापित संसदीय राजनीतिको सुरुवात वैचारिक रूपमा बिपीले नै गर्नुभएको हो। नेपाली कांग्रेस पार्टीको स्थापना गर्नुभयो, जुन पार्टी अहिलेको सन्दर्भमा सबैभन्दा पुरानो पार्टी हो। त्यस्तै पुष्पलालले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो र देशलाई समाजवादी बाटोमा हिँडाउने सपना देख्नुभयो। देशमा गणतन्त्र स्थापना, संविधान सभाबाट संविधान लेख्ने लगायतको उहाँले सपना देख्नुभयो र कम्युनिस्ट पार्टीलाई स्थापित गराउनुभयो। यी दुई नेताले जन्माएको पार्टी कहिले मिल्दै त कहिले शत्रुतापूर्ण व्यवहार गर्दै अघि बढे। जब जब दुई पार्टीहरू मिले देशमा ठूला ठूला राजनीतिक परिवर्तनहरू सम्भव भए। बिमेलको स्थितिमा राजनीतिक परिवर्तन सम्भव भएन। आजसम्म आइपुग्दा कहिले कम्युनिस्ट र कहिले कांग्रेसले सत्ता सरकारको नेतृत्व गरिरहेको छ।
नेपाली राजनीतिमा दुई व्यक्तित्वहरूको शीर्ष स्थान रहेको छ, विश्वेश्वर प्रसाद कोइराला बीपी र पुष्पलाल श्रेष्ठ। 7 दशकदेखि नेपाली राजनीतिमा प्रभुत्व जमाइरहेका नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टीको संस्थापक नेता हुनुहुन्छ उहाँहरू। बीपीले केही अग्रजहरूको साथमा नेपाली कांग्रेस र पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो, जहाँनीय राणा शासनको अन्त्य गरेर प्रजातन्त्रको स्थापनाको निम्ति बीपीको महत्वपूर्ण योगदान छ। त्यसो त प्रजातन्त्रको स्थापनार्थ पुष्पलालको पनि उत्तिकै योगदान छ, किनभने पुष्पलालको राजनीतिक प्रारम्भ नै प्रजातान्त्रिक आन्दोलनमा नै सहभागी भएर भएको थियो। प्रजातान्त्रिक आन्दोलनको एक योद्धा अन्ततः कम्युनिस्ट पार्टीको संस्थापक नेता बन्नु भएको हो। नेपाली राजनीति आज संसदीय अभ्यासमा छ। संसदीय सिद्धान्त र मूल्य मान्यताको वैचारिक जस बीपीलाई जान्छ, त्यस्तै गणतन्त्रको जस पनि पुष्पलाललाई जान्छ, किनभने पुष्पलालले ऊ बेलामै गणतन्त्रमा देशलाई लानुपर्ने र त्यसै अनुरूपको कार्यक्रम हुनुपर्ने बताउनु भएको थियो। कम्युनिस्ट आन्दोलनलाई वैचारिक सैद्धान्तिक रूपले दिशा निर्देश गर्नु भएको थियो। कलिलै उमेरमा आफ्नो दाजु गंगालालको प्रेरणाबाट पुष्पलाल राजनीतिमा लाग्नुभयो। कम्युनिस्ट पार्टीको नेपालमा विधिवत रूपमा जन्म गराउनुभयो। त्यसअघि केही समूह घटकको रूपमा गतिविधि हुने गर्थ्यो। कम्युनिस्ट पार्टीको स्थापना गरेर समाजवादी राज्य व्यवस्थाको सपना जनतालाई देखाउनुभयो। त्यस्तै बीपी कोइरालाले नेपाली कांग्रेसको स्थापना गरेर लोकतान्त्रिक राजनीतिक संरचना बीच आर्थिक समृद्धिको परिकल्पना गर्नुभयो। ऊ बेलाको जहानीय राणा शासनको विरुद्ध आफू मर्न तयार भएर निर्वासित जीवन जिउन तयार भएर ठाडो शिरका साथ राजनीतिमा संलग्न गराउनुभयो। जनतालाई संगठित गरेर प्रजातन्त्रबारे प्रशिक्षित गराउनुभयो। राणा शासनको विरुद्ध जनतालाई एकजुट गराउनुभयो र राणा शासनलाई घुडा टेकाउनुभयो। यो चाहिँ डेमोक्रेटिक यो चाहिँ जुन सेटअपको लागि यो लोकतान्त्रिक मूल्य र मान्यता, प्रजातान्त्रिक मूल्य र मान्यता स्थापित नभइकन र चाहिँ डेमोक्रेटिक सिस्टम नेपालमा नआउन्जेलसम्म यो नेपालको समाजको रूपान्तरण गर्न असम्भव हुन्छ र चाहिँ त्यो गर्नुको लागि सबै नेपालीहरूलाई यो चाहिँ आफ्नो चाहिँ नागरिक सरह जुन अधिकार दिलाउनुको लागि उहाँले चाहिँ जुन जिन्दगीभर उहाँले चाहिँ सङ्घर्ष गर्नुभयो, त्यो एउटा चाहिँ नमुनाको रूपमा चाहिँ उहाँले चाहिँ प्रस्तुत गरेर चाहिँ जानुभएको हो भन्ने मलाई चाहिँ लागेको छ। त्यसो त राजनीति मात्रै होइन, बीपी प्रसिद्ध साहित्यकार पनि हुनुहुन्छ। उहाँका निकै उपन्यासहरू प्रकाशित छन्, कथाहरू छन्। नेपाली साहित्यमा समेत उहाँको आफ्नो बेग्लै उचाइ बनाउनु भएको थियो। यता पुष्पलाल पनि अनुसन्धानकर्ता हुनुहुन्थ्यो। नेपाली समाजको मातृसत्तात्मक इतिहास लगायत धेरै विषयमा उहाँले खोज गर्नु भएको थियो। बीपी कोइराला र पुष्पलालको राजनीतिक प्रारम्भ समान उद्देश्यले निर्देशित थियो। राणा शासनको समाप्ति गरेर लोकतान्त्रिक समाजको निर्माण गर्ने, तर बिर्सनु हुँदैन पुष्पलालले त्यतिखेरदेखि नै राणा शासनको समाप्ति गरेर मात्रै हुँदैन, राजतन्त्र नै पाल्नुपर्छ भन्दै आउनु भएको थियो। कांग्रेस राजतन्त्रको पक्षधर नै थियो। 60 को दशकबाट मात्रै कांग्रेस राजतन्त्रको विरुद्धमा उभिएको हो। जब कांग्रेस कम्युनिस्ट मिले तत्पश्चात नेपालमा राजतन्त्रको विधिवत रूपमा अन्त्य भयो र गणतन्त्रको स्थापना भयो। नेपाली कांग्रेसले उदार लोकतन्त्रवादीले वामपन्थी शक्तिलाई पनि राजतन्त्रको विरुद्ध सहकार्य गर्ने शक्तिको रूपमा ठानेर मोर्चाबन्दी पछाडि नेपालमा गणतन्त्र स्थापना सम्भव भयो। नत्र सम्भव थिएन। दुईटा राजनीतिक शक्तिहरूको बीचमा एकले अर्कालाई आरोप लगाउने गरेका थियौँ। एउटा निरङ्कुशताको पक्षपाती, एउटा दलाल भनेर चाहिँ आरोप लगाउने गरेका थियौँ। तर परिवर्तनको वस्तुगत धरातलमा हामी जब आन्दोलनमा उत्र्यौँ, आन्दोलनमा उत्रिँदाखेरि नेपाली कांग्रेस लगायतका संसदवादी शक्तिहरू र तत्कालीन नेकपा माओवादी जसले जनयुद्ध गरिरहेको थियो, युद्धबाट मात्रै राजतन्त्रको समाप्त गर्ने र गणतन्त्र नेपाल सँगसँगै नयाँ जनवादी स्थापना गर्न सकिन्छ भनेर गएको थियो। त्यो दुईटाको संयुक्त मोर्चाले, संयुक्त आन्दोलनले मात्रै के भयो त भन्दाखेरि राजतन्त्र समाप्त गरेर हामीले अहिलेको बीपी
उदारवादी लोकतन्त्रको राजनीति संरचनामा समाजवादी आर्थिक सामाजिक नीतिका पक्षमा हुनुहुन्थ्यो। पुष्पलाल साम्यवादी राजनीतिक एवं आर्थिक संरचनाका पक्षमा। सिद्धान्ततः दुवैजना मार्क्सवादी विचारबाट प्रभावित हुनुहुन्थ्यो, तर राजनीति र पार्टीगत बाटो भिन्न भयो। मार्क्सवादबाट निर्देशित भए पनि कम्युनिस्ट पार्टीसँग असहमत हुनुहुन्थ्यो बीपी। तत्कालीन समयमा बीपीले कम्युनिस्ट पार्टीसँग कुनै पनि बहानामा सहकार्य गर्न चाहनु भएन, बरु दरबारसँग मेलमिलापको नीति अवलम्बन गर्नुभयो। तर पुष्पलालले कंग्रेससँग सहकार्य गर्ने प्रस्ताव सदैव राख्नुभयो। कंग्रेस कम्युनिस्ट मिलेर गए मात्रै सामन्तवादको अन्त्य गर्न सकिन्छ भन्ने पुष्पलालको मत थियो। जब इन्दिरा गान्धीले इमर्जेन्सी लगाउनु भयो, उहाँ चाहिँ अब राजा र मेरो घाँटी एकै ठाउँमा जोडेको छ भनेर आउनुभयो यहाँ राजतन्त्रसँगै। उहाँको विरुद्ध थुप्रै मुद्दा थियो, ज्यान मुद्दा पनि थियो, तर पनि त्यो रिस्क मोडेर आउनुभयो। तर उहाँ राजासँग मिल्नेतिर उहाँको हमेसा गयो, कम्युनिस्टसँग मिल्न होइन होइन। उहाँ राजासँग मिल्नुको सट्टा कम्युनिस्टसँग मिल्नु पर्थ्यो होइन। तर तपाईँको पुष्पलालको हेर्नुहोस्, उहाँले कहिले पनि राजाले कतिचोटि सन्देश पठायो तर मिल्न आउनु भएन। तर हमेसा ल तिमी र हामी मिलौँ, पुँजीवादी शक्ति तपाईँको, मजदुरको शक्ति हाम्रो, किसानको शक्ति हाम्रो, दुई शक्ति मिल्ने बित्तिकै राजतन्त्र ढल्छ भन्ने विचार राखे गर्नुभयो। तर चना खाएर एक छाक चना खाएर बस्नुपर्ने घडीमा पनि उहाँ सामन्तवादसँग झोक्न हुनु भएन। समाजवादको कुरा गर्दा पछिसम्म बीपीले आफूलाई मार्क्सवादी नै भन्नु भएको छ। त्यसकारण पुष्पलालले कोरेको आर्थिक सामाजिक नीति र कार्यक्रममा सहमतिको हस्ताक्षर गर्न बीपीलाई कुनै गाह्रो थिएन। यसकारण पनि लोकतन्त्र, समाजवाद र आधुनिक राजनीतिमा बीपी र पुष्पलाल कहिल्यै पुरानो हुने छैनन्। इतिहासमा उहाँहरूको हस्ताक्षर दरिलो गरी उपस्थित भई नै रहनेछ। आज हामी हेर्छौं राजनीति गर्नेहरू केवल राजनीति गरिरहेका छन्। विज्ञान र प्रविधिको युग छ। विश्व एउटै घर बनाएको छ प्रविधिले। जताततै विकास र समृद्धिका ढोकाहरू खुलिरहेका छन्। उतिखेरको जस्तो दुःख छैन र पनि नेताहरू केवल राजनीति मात्रै गरिरहेका छन्। कोरा राजनीति। तर बीपी नेता मात्रै हुनुहुन्थेन, एउटा असल मान्छे हुनुहुन्थ्यो। समग्र समाज र जीवन, साहित्य, कला, संस्कृति, सभ्यता, इतिहास, दर्शन सबैतिर फैलिएको थियो उहाँको ज्ञान। उहाँको विचार र साहित्य हेर्ने हो भने यो पुष्टि हुन्छ। मानवीय जीवनको सबै पक्षलाई साहित्यमा उत्तिकै समेट्नु भएको थियो। बीपी जेलमा हुँदा होस् अथवा जहाँ भए पनि उहाँ पुगेको ठाउँ राजनीतिको केन्द्र बन्ने गर्थ्यो। उहाँकै नेतृत्वमा शासन क्रान्ति भयो। त्यसपछि आएर विभिन्न चरणमा 17 साल उहाँको सरकारलाई कु गरेपछि 15 सालमा उहाँकै नेतृत्वमा आम चुनाव भयो र दुईटा उहरू जित्यो काङ्ग्रेसले। र त्यसपछि 17 सालमा कु गरिसकेपछि उहाँ जेलमा पर्नु भयो, तर पनि उहाँ लडिरहनु भयो। उहाँले उहाँकै नेतृत्वमा सबै होइन प्रजातान्त्रिक आन्दोलनहरू चाहिँ सुचारू भएर त्यसैले यो नेपालको प्रजातान्त्रिक आन्दोलनमा उहाँको ठुलो योगदान छ, ठुलो सहभागिता छ, ठुलो नेतृत्व छ। उहाँ नभएको सायद यो सम्भव थिएन होला जस्तो लाग्छ हामीलाई। जेलमा बस्दा पनि बीपी शासकहरूसँग कहिल्यै डराउनु भएन, हार्नु भएन, कुनै सम्झौता गर्नु भएन। उहाँ आफ्नो मिसनबाट कहिल्यै पछि हट्नु भएन। पुष्पलाल पनि अरू सबै समकालीन सबै नेताहरू जेलमा हुँदा पनि एक्लैले संगठन बचाएको इतिहास छ। यद्यपि जसले एक्लैले पार्टी संगठन बचाउनु भयो, संगठित गरेर राख्नु भयो, उहाँलाई नै गद्दार घोषित गरियो, एक्लाइयो। तर उहाँ कहिले पनि आफ्नो बाटोबाट हार खानु भएन। निरन्तर क्रान्ति यात्रामा राजनीतिमा लामबद्ध भइ नै रहनुभयो। आज सबैले पुष्पलालका विरुद्धमा दिएको अभिव्यक्ति सच्याइसकेका छन्। हामी बेलै पार्टी भयो, उहाँको हाम्रो पछि उहाँको निधन भयो। निधन भएपछि हामी 5-7-8 वर्षपछि फेरि हाम्रो सम्मेलन भयो। सम्मेलनले के विश्लेषण गर्यो भने पुष्पलाल सम्बन्धी हामीले जो विश्लेषण गरेका छौँ त्यो गद्दार भने त्यो गलत छ भने हामीले पार्टीले विश्लेषण गर्यौँ। किनभने ठिक छ, नेपाल काङ्ग्रेसप्रति उहाँले जुन धारणा राख्नु हो त्यसलाई हामी काङ्ग्रेस पक्ष भनौँ, अहिले पनि हाम्रो त्यही सोचाइ छ। त्यसै गरेर
अरू कैयौँ विषयमा हाम्रो मध्यमाको अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन सम्बन्धी विषयमा त एउटा विषयमा हाम्रो के रह्यो भने तर त्यो यो भए तापनि यो शब्द चाहिँ मध्य पनि राजनीतिक दृष्टिकोण विचार गर्दाखेरि नेपाल एउटा कम्युनिस्ट पार्टीको स्थापनामा उहाँको महत्त्वपूर्ण भूमिका रह्यो। जीवनको अन्तसम्म कम्युनिस्ट पार्टीको लागि उहाँले सङ्घर्ष गरिराख्नु हो र त्योभन्दा अर्को महत्त्वपूर्ण पक्षको पनि राजतन्त्रसित पञ्चायत व्यवस्थासँग कयौँ शक्तिहरू सम्झौता गर्दै गए, जस्तै बिपी सम्झौता गर्न गए, राष्ट्रिय मेलमिलाप भनेर अरू कयौँ पनि पार्टीका कयौँ नेताहरूले समर्पण गरे। त पुष्पलालले अन्तसम्म सम्झौता गर्नु भएन, अन्तसम्म राजतन्त्रका विरुद्ध सङ्घर्ष गरिराख्नु हो, पञ्चायत व्यवस्थाका विरुद्ध सङ्घर्ष गर्नु हो। त्यस्तो अवस्थामा उहाँले गद्दा भन्नु गलत भयो भनेर हामीले त्यसलाई फिर्ता ल्यायौँ। मेरो किताब जो पहिले निस्केको थियो त्यो किताबको शीर्षक पनि मैले बदलेर गद्दा पुष्पलाल भन्ने ठाउँमा मैले क्रान्ति वा भ्रान्ति भन्ने शीर्षक त्यसलाई प्रकाशित गरेँ। गल्तीको प्रायश्चित गरेका छन्। बिपी बितेको 38 वर्ष र पुष्पलाल बितेको 42 वर्ष पुगिसकेको छ। यस बीचमा कांग्रेस कम्युनिस्ट राजनीतिमा धेरै मानिसहरू आइसकेका छन्, नयाँ पुस्ताहरू र पनि राजनीतिको मूलभूत संरचना, मान्यता र प्रक्रियाहरू उस्तै छन्। उही छन् भन्दा पनि हुन्छ। आजको गणतान्त्रिक मुलुकको राजनीति पनि बिपी कोइराला र पुष्पलालकै विचार र दर्शन वरिपरि घुमिरहेको छ। आज देशमा राज संस्था फ्याँकियो, गणतन्त्र आयो, जननिर्वाचित संविधान सभाले संविधान बनायो, मुलुक संघीयतामा गयो। यी सबै हुनुमा राजनीतिक मित्रताले काम गरेको छ। कांग्रेस कम्युनिस्टको सहकार्य नभएको भए सायद यतिको राजनीतिक परिवर्तन सम्भव हुने थिएन। तर कांग्रेसभित्र अझै पनि केही व्यक्तिहरू गणतन्त्र संघीयता स्वीकार गर्नुलाई बिपी विचारको प्रतिकूलको रूपमा मान्दै आएका छन्। हिजो बिपीको युग र आजको युग फरक छ। त्यतिखेरको राजनीतिभित्रका अनेकन कुराहरू थिए होलान्, आज भइदिएको भए समयको माग अनुरूप सम्भवतः गणतन्त्र स्थापना गर्नको निम्ति अग्रपंक्तिमै बिपी उभिनु हुने थियो, किनभने उहाँमा त्यो तहको क्रान्तिकारीपन छ भन्न सकिन्छ। बिपीको जुन लाइन हो त्यसलाई चाहिँ नि अहिले पार्टीले बिर्सिँदै गएको हो कि जस्तो मलाई लाग्छ है। त्यो उहाँले जुन देखाएको बाटो हैन, उहाँको सिद्धान्त जुन नेपाली कांग्रेसले फलो गरेको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, यसले धेरै कुरा भन्छ हैन, मैले व्याख्या गर्नु पर्दैन। त्यो पनि बिर्सेको जस्तो छ नेपाली कांग्रेसले। यो एकदम दुःख लाग्दो कुरा हो र त्यसको प्रभाव चाहिँ चुनावमा पनि पर्यो नि हैन, ठुलो प्रभाव पर्यो र त्यसले गर्दाखेरि यसलाई चाहिँ रिभाइभ गराउनुपर्छ, हामीले रिभाइभ गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले यो इतिहासलाई स्मरण गराइराख्नुपर्छ। राजनीतिमा इतिहासलाई बिर्सिन सकिन्न, न त अनुसरण नगरिरहन नै सकिन्छ। देशको बागडोर पालै पालो कांग्रेस कम्युनिस्टले सम्हालिरहेका छन् र देखिन्छ अझै केही वर्ष देशको बागडोर कांग्रेस कम्युनिस्टको हातबाट बाहिर जाँदैन। तर जति जति सत्ता राजनीतिमा यी दुई पार्टी शक्तिशाली भएका छन्, उति उति विचार, सिद्धान्त र आदर्शबाट स्खलित भइरहेका छन्। 2/3 मेजोरिटी ल्याएको शक्ति भनेर मात्रै दम पालेर हुन्छ? हुँदै। हामीलाई त्यसको निम्ति आज पनि त्यो संयुक्त जनआन्दोलनको जुन आग्रह छ नि, त्यो आग्रह भन्नुहोस् या बिपी कोइरालाले भनेको जस्तो त्यो राष्ट्रिय मेलमिलाप उहाँको जस्तो अलि संकीर्ण राजा र कांग्रेस मात्र मिल्ने त्यो राष्ट्रिय मेलमिलाप म भनिराखेको छु कि हामीलाई बृहत राष्ट्रिय एकता चाहियो, जो यी सङ्कटसँग जुझ्नको निम्ति, हाम्रो यो अल्पविकसित मुलुकको अवस्थाबाट पार लाउन, यी अहिलेका तत्कालीन देखिएका सङ्कटसँग जुझ्नको निम्ति जो कोही आउँछ ती सबैलाई अनबोर्ड राखेर अगाडि जानुपर्ने आजको आवश्यकता। त्यसले गर्दा पुष्पलालको त्यो विचार आज पनि उत्तिकै सान्दर्भिक छ। कन्टेक्स्ट अलिकति चेन्ज भएको होला। पुष्पलाललाई बुझ्ने भनेको थियो पुष्पलाललाई एउटा फोटो राखेर हैन आरती उतार्नु, त्यहाँ जिन्दाबाद र मुर्दाबाद गर्नु, एकछिन गएर फोटो खिच्नु, त्यो सम्मान हो जस्तो मलाई लाग्दैन। हिजो राणा शासन पञ्चायत ढाल्नदेखि राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापनाको निम्ति जसरी कांग्रेस कम्युनिस्ट मिलेका थिए, त्यसरी नै देशको विकास र समृद्धिको निम्ति, सुशासनको निम्ति र देशको सुन्दर भविष्यको निम्ति बिपी र पुष्पलाललाई सम्मान गर्दै उहाँहरूले देखाएको बाटोमा हिँड्नु र आपसमा सहकार्यका साथ अघि बढ्नु आवश्यक छ। एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।
समय परिवर्तनशील छ। हिजो बिपी र पुष्पलालको जमाना जस्तो आज रहेन। राणा शासनको अन्त्य भएको छ, राजतन्त्र ढलेको छ, गणतन्त्रको स्थापना भएको छ। यो परिस्थितिसम्म आइपुग्न तिनै बिपी र पुष्पलालले स्थापना गरिदिएको पार्टीले काम गरेको हो। उहाँहरूकै विचारको निरन्तरता हो। तर कम्युनिस्टहरू आजको दिनमा हिजो जस्तो त्यागी र समर्पण भएको भावको देखिएका छैनन् भन्ने आरोप लाग्ने गरेको छ। जनताको झुपडीलाई बिर्सिएर व्यक्तिगत सुख शैलमा नेताहरू विलासी बनेका छन्। वैचारिक रूपमा न त हिजोको विचारमा छन्, न त कुनै परिमार्जनका साथ अघि बढ्न सकेका छन्। ढुलमुले स्थितिमा अघि बढिरहेका छन्। नेताहरूले बिपी र पुष्पलालको जस्तो त्याग, समर्पण र सादगी जीवन जिउने हो भने पनि आगामी दिनमा राजनीतिप्रति जनताको धारणा बदलिने थियो। त्यो उच्च कद नेताहरूले बनाउन नसके पनि कम्तीमा बिपी र पुष्पलालले देखाएको बाटोको मात्रै अनुसरण गरे पनि राजनीति धेरै शुद्ध हुने थियो। आज बिपी बितेको 38 वर्ष र पुष्पलाल बितेको 42 वर्ष पुगिसकेको छ र पनि उहाँहरू नेपाली राजनीतिमा वैचारिक रूपले हरेक दिन भौतिक उपस्थिति जनाइरहेको आभास हुन्छ। बिपी र पुष्पलालको त्याग, समर्पण, निष्ठा, आदर्श र वैचारिक सैद्धान्तिक दृष्टिकोणबाट आजको नेताले पनि सिक्नु जरुरी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ ब्याउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।